तपाईँ चाहिँ 50-60 हजारको बजेटमा ट्याब्लेट खोजिरहनु भएको छ भने Xiaomi Pad 8 चाहिँ बेस्ट अप्सन नै हो के। अब यो प्राइस रेन्जमा तपाईँले Samsung Tab A11 A11 प्लसहरु पाउनुहुन्छ तर अगाडि अपिलिङ नै छैन हैन। अब तपाईँ एप्पलतिर जानुहुन्छ भने त लाइक 70,000 को बजेटमा पुग्न पर्ने हुन्छ। र अहिले एन्ड्रोइड वर्ल्डमा चाहिँ Xiaomi को रिसेन्टली हुन्छ नि प्याडहरु निकै राम्रो छ। जस्तै लास्ट इयरको Pad 7 पनि निकै राम्रो अप्सन थियो भने यसपालि Pad 8 चाहिँ बेस्ट अप्सन नै हो भन्छु म, स्पेशली यो प्राइस रेन्जमा हैन। अब के अपग्रेडहरु छन् र किन चाहिँ बेस्ट छ त, मैले त्यो सबै कुरा गरिन्छौँ। इट्स मी अनुल श्रेष्ठ एन्ड यु वाचिङ TechLekh। अब बक्समा तपाईले फर्स्टमा ट्याब्लेट नै पाउनुहुन्छ। त्यसैगरी यसमा चाहिँ तपाईले बक्स भित्रै 45 वाटको चार्जर पाउनुहुन्छ र अर्को भनेको चाहिँ टाइप A टु टाइप C केबल पनि छ भने अरु एक्स्ट्रा भनेको चाहिँ त्यही पेपर वर्क्सहरु पाउनुहुन्छ। अब फर्स्टमा यो ट्याब्लेट हुन्छ नि हेर्ने बित्तिकै र समात्ने बित्तिकै राम्रो लाग्ने कुरा भने यसको डिजाइन नै हो के र बिल्ड क्वालिटी। किन भन्दा यसमा चाहिँ हामीले फुल एल्युमिनियम बिल्ड पाउँछौँ, एल्युमिनियम फ्रेम, एल्युमिनियम ब्याक। यसले गर्दा चाहिँ हुन्छ नि हातमा समात्दाखेरि त्यो प्रिमियम फिल छ के। त्यसैगरी Pad 7 भन्दा चाहिँ यो पहिला भन्दा थिनर भएको छ, प्लस वेट पनि पहिला भन्दा कम चाहिँ भएको छ। थोरैले मात्र हो, त्यस्तो धेरैले चाहिँ घटेको छैन। त्यही पनि अलिकति हुन्छ नि राम्रै कुरा त्यो इम्प्रुभमेन्ट भएको नि। अब डिजाइनमा चाहिँ Pad 7 बाट खासै चेन्ज छैन हैन। चेन्ज भनेको चाहिँ यो क्यामेरा मोड्युल भन्दा नि ठ्याक्कै यो फ्ल्यास छ नि, यो चाहिँ सर्कल खाले फ्ल्यास छ। पहिला चाहिँ ठुलो नै फ्ल्यास थियो, त्यति मात्र हो चेन्ज, न अरु चेन्जेस चाहिँ केही पनि छैन। सेम डिजाइन एज द Pad 7। अब यसमा बटन्सहरुको कुरा गर्दाखेरि चाहिँ तपाईले पावर बटन यहाँ माथिपट्टि पाउनुहुन्छ भने भोल्युम बटन चाहिँ यो साइडमा दिएको छ है। त्यसैगरी यसमा स्पिकर चाहिँ क्वाड स्पिकर हो, सो दुईटा साइडमा दिएको छ, यहाँ माथिपट्टि त्यसै तलपट्टि। यसमा सिम हाल्ने ठाउँ चाहिँ छैन, किन भन्दाखेरि यसले सिम चाहिँ सपोर्ट गर्दैन अनफर्चुनेटली। त्यसैगरी यो ट्याब्लेटको डिस्प्ले चाहिँ मिठो छ के। लाइक यसमा अब हुन्छ नि लाइक Pad 7 जस्तो सेम नै डिस्प्ले हो हैन। अब हुन त Pad 7 को डिस्प्लेसँग हामी एकदमै इम्प्रेस्ड भएको थियौँ, सो चेन्जेस नेसेसरी पनि थिएन। त्यही भएर यसमा चाहिँ सेम 11.2 इन्चको चाहिँ हामीले IPS LCD प्यानल पाउँछौँ र यसमा चाहिँ 144 हर्ज रिफ्रेश रेट दिएको छ भने यसमा चाहिँ हामीले हुन्छ नि SZ10 डल्बी भिजन सबै सपोर्ट पाउँछौँ। र दामी कुरा भनेको चाहिँ यसको रेजोल्युसन हो के। सो 3.2K को रेजोल्युसन दिएको छ र यस्तो साफ फिल हुन्छ नि कन्टेन्टहरु हेर्दाखेरि हुन्छ नि लाइक इभन युट्युब होस् अथवा नर्मल हामी इन्स्टाग्राम चलाउँदाखेरि चाहिँ एकदम साफ फिल हुन्छ। त्यो चाहिँ एकदम दामी छ यसको। र यो चाहिँ अब IPS LCD प्यानल भए पनि कलर्सहरु चाहिँ यसको राम्रै छ, सो कन्टेन्ट हेर्न चाहिँ मजा आउँछ। जस्तै युट्युबमा होस् अथवा नेटफ्लिक्समा, र HDR पनि मजाले सपोर्ट गर्छ। युट्युबमा मजाले देखाउँछ भने सपोर्ट, नेटफ्लिक्समा पनि तपाईले HDR सपोर्ट मजाले पाउँछ यसमा है। त्यसैगरी यसमा चाहिँ अर्को कुरा के छ भन्दाखेरि 144 हर्ज रिफ्रेश रेट चाहिँ कहिले पनि पुग्दैन के। लाइक अब त्यो कुनै कुनैमा सपोर्ट गर्छ भनेको छ, तर मैले अहिलेसम्म ट्याब युज गर्दाखेरि चाहिँ कहिले पनि पुगेको छैन। म्याक्स युज हुने भनेको चाहिँ 120 हर्ज रिफ्रेश रेट नै हो। अब प्यानलको ब्राइटनेस चाहिँ डिसेन्ट नै छ हैन। अब ट्याब भनेको मोस्टली इन्डोरै चलाइन्छ, सो हुन्छ नि आउटडोरमा गयो भने मात्र हो धेरै इस्यु हुने, सो खासै इस्यु छैन त्यो टर्म्समा पनि हैन। त्यसैगरी हुन्छ नि अब हामीले यसमा चाहिँ IPS LCD भएको भएर त्यो डिप ब्ल्याक चाहिँ पाउनु जुन चाहिँ अब हामीले एमोलेडहरुबाट एक्सपेक्ट गर्छौँ हैन, त्यही पनि ठिकठाकै छ कलर्सहरु। र अर्को भनेको चाहिँ अब के छ भन्दाखेरि यसको मेन इस्यु भनेको चाहिँ यसको जुन एस्पेक्ट रेशियो छ नि त्यो चाहिँ 3:2 मा हो के। सो जुन आजकल हामीले हेर्ने कन्टेन्टहरु हुन्छ जुन चाहिँ हुन्छ नि युट्युब अथवा जेमा भए पनि 16:9 अथवा अर्कै खाली कन्टेन्ट एस्पेक्ट रेशियो हुन्छ, त्यसले गर्दाखेरि चाहिँ त्यो ब्ल्याक बार चाहिँ अलि धेरै हुन्छ के। सो त्यही हो वान अफ द मेन कम्प्लेन चाहिँ यसको, त खासै छैन। प्लस तपाईँ अब हुन्छ नि अलिकति पुरानो हालको त्यो जुन म्युजिक भिडियोहरु हुन्छ नि 4:3 रेशियोमा भएको त्यो हेर्दाखेरि चाहिँ त्यस्तो धेरै इफेक्ट चाहिँ पर्दैन है। त्यसैगरी यसमा जुन रिफ्लेक्सनको कुरा गर्ने हो भने चाहिँ यसको अर्को एउटा भेरिएन्ट पनि छ जसमा चाहिँ न्यानो टेक्सचर कोटिङ भनेर दिएको छ, जसले गर्दाखेरि चाहिँ त्यो रिफ्लेक्सन चाहिँ एकदम कम हुन्छ हैन। तर स्याडली त्यो भेरिएन्ट नेपालमा चाहिँ छैन। सो तपाईँ हुन्छ नि यो प्याड लिएर अब अलिकति ब्राइट एरिया जस्तै अब यो अलिकति हाम्रो जुन यहाँ लाइटहरु दिइरहेको छ स्टुडियोमा त्यस्तो ठाउँमा हामीले रिफ्लेक्सन देखिन्छ। र अर्को भनेको चाहिँ जुन झ्यालको साइडमा बसेर चलाउँदाखेरि पनि रिफ्लेक्सन्सहरु चाहिँ देखिन्छ। अब यसमा कन्टेन्ट भ्युइङको लागि अझै राम्रो एक्सपिरियन्सको लागि चाहिँ क्वाड स्पिकर सेटअप दिएको छ, डल्बी एटमोस अघि भनिहाले हैन। लेट्स टेक अ लिसन है त फर्स्टमा। सो क्वाड सेटअप स्पिकर भयो नि पहिला भन्दा चाहिँ अलिकति सानो छ जस्तो लाग्यो, लाउडनेस छैन त्यति राम्रो छैन। सो मलाई चाहिँ के लाग्यो भन्दाखेरि स्पिकर क्वालिटी ठिकै छ, तर आई थिङ्क यो क्वाड स्पिकरको हिसाबले चाहिँ अझै लाउड र अझै बेटर हुन सक्थ्यो साउन्ड क्वालिटी चाहिँ। सो स्पिकरमा अपग्रेड नभयो भने Xiaomi-ले चाहिँ चिपसेटमा चाहिँ नाइस अपग्रेड दिएको छ। सो यसपालि चाहिँ Pad 8 मा स्न्यापड्रागन 8s Gen 4 चिपसेट दिएको छ। त्यसैगरी यसमा हामीले र्याम चाहिँ 8GB LPDDR5X पाउँछौँ भने मेमोरी चाहिँ 128GB UFS 3.1 भने 256GB मा चाहिँ UFS 4.1 टाइपको स्टोरेज पाउँछौँ। सो 256GB मा चाहिँ हामीले अलि फास्टर स्पिडको स्टोरेज चाहिँ पाइरहेको छ। सब हाम्रो डेली नर्मल टास्कहरुमा त स्मुथ भइहाल्छ हैन, एप ओपनिङ स्क्रलिङ धेरै सबै कुराहरुमा इभन मल्टिटास्किङ पनि मजाले स्मुथ नै चल्छ हैन। र मल्टिटास्किङमा चाहिँ यसरी मजाले 3 फिंगर स्वाइप गरेर चाहिँ यो मल्टी विन्डोमा खुल्छ हैन। र तपाईले चाहिँ हुन्छ नि मल्टी विन्डोमा नि मजाले चाहिँ चलाउन सक्नुहुन्छ के। र दुवै हरिजन्टल लेआउट र भर्टिकल लेआउटमा मजाले काम गर्छ भने त्यो स्विच गर्दाखेरि पनि सिमलेसनेस छ। सो जे होस् मल्टिटास्किङमा नि नो प्रब्लम। र म चाहिँ युजुअली मल्टिटास्किङमा चाहिँ साइडमा एउटा डक्स खुल्छ भने अर्को साइडमा चाहिँ युट्युब चलाइरहेको हुन्छु हैन। सो यसलाई चाहिँ तपाईले हुन्छ नि यसरी सेभ पनि गर्न मिल्छ के। अब यो गरे चाहिँ फेरि तपाईले मिलाइराख्न पर्दैन हैन, डाइरेक्टली यो खोल्न मिल्छ। सो त्यो पनि एकदम युजफुल छ। अब गेमिङमा पनि एक्सेप्सनल छ है। PUBG मोबाइलमा त 120 FPS ने सपोर्ट गर्छ र एकदमै स्मुथ गेमिङ एक्सपिरियन्स पाउनुहुन्छ। अब तपाईले स्मुथ ग्राफिक्स र 120 FPS सेटिङ्समा टेस्ट गर्दाखेरि चाहिँ 118.6 को एभरेज FPS
पाएको थियौँ जुन एकदमै इम्प्रेसिभ हो है। अब यस्तै अलिकति अझै ग्राफिक्स इन्टेन्सिभ गेन्स इन इम्प्याक्टमा पनि हामीले हाई सेटिङ्स र 60 FPS फ्रेम रेटमा टेस्ट गर्दाखेरि चाहिँ इम्प्रेसिभ 57.8 को एभरेज FPS दिएको थियो, जुन चाहिँ यो प्राइस रेन्जमा त एकदम बवाल हो के। र हुन्छ नि अब तपाईँले यो प्राइसमा यतिको पर्फर्म गर्ने फोन्सहरू पनि पाउनु हुँदैन आजकल। र त्यसै गरी हामीले चाहिँ एउटा नयाँ गेम एनटीई नेभर नेक्स्ट टु एभर नेक्स्ट पनि ट्राई गऱ्यौँ होइन, र त्यसमा पनि 59.8 को एभरेज दिएको थियो। एकदमै स्मुथ गेम प्ले थियो, फ्रेन्ड ड्रप्सहरू कहिलेकाहीँ झन् एकदमै रेयर थियो होइन, तर जे होस् एकदम राम्रो थियो। सो गेमिङमा चाहिँ Xiaomi Pad 8 इज लिट। र ब्याट्रीमा नि हामीले अपग्रेड पाउँछौँ। सो 8850 mAhबाट चाहिँ यसपालि 9200 mAhमा जम्प लिएको छ, जुन नाइस नै अपग्रेड हो। सो हुन्छ नि अब मैले मेरो युज केसमा चाहिँ दिनभरि चलाउँदाखेरि के हुन्छ भन्दाखेरि म गेम पनि खेलेर हुन्छु, युट्युब अथवा नेटफ्लिक्स पनि चलाएर हुन्छु होइन। सो त्यो गर्दाखेरि चाहिँ मैले हुन्छ नि 1.5 दिन जस्तो ब्याट्री लाइफ मजाले पाइरहेको थिएँ। सो तपाईँ कन्टेन्ट मात्रै हेर्नुहुन्छ भने चाहिँ आई थिङ्क 2 दिन चाहिँ मजाले पुग्छ है। त्यसको यसमा चाहिँ हामीले 45 वाटको फास्ट चार्जिङ सपोर्ट पाउँछौँ भने 22.5 वाटको चाहिँ रिभर्स वायर्ड चार्जिङ सपोर्ट पनि छ। क्यामेराको कुरा गर्ने हो भने त अब प्याडहरूमा हामीले क्यामेरा फोटोग्राफीको लागि युज गर्दैनौँ होइन, मोस्टली अब भिडियो कलिङ यताउतालाई युज गर्ने। सो त्यसको लागि चाहिँ हामीले अगाडिपट्टि सेल्फी क्यामेरा पाउँछौँ 8 मेगापिक्सलको, तर त्यो सेल्फी क्यामेरा चाहिँ यतापट्टि दिएको छ कि होइन। सो त्यसले गर्दा चाहिँ के हुन्छ तपाईँ अब यस्तो हुन्छ भने भर्टिकली गर्नुहुन्छ भने भिडियो कल चाहिँ वियर्ड देखिन्छ होइन। त्यसको लागि चाहिँ बेस्ट रिजल्ट्सको लागि त्यसरी हरिजन्टल समात्न पर्ने हुन्छ होइन। सो त्यसमा खास युज भएन। अब पहाडीपट्टि चाहिँ 13 मेगापिक्सलको क्यामेरा दिएको छ होइन। सो अब क्वालिटी खासै राम्रो हुन्न, तर कहिलेकाहीँ क्याजुअली अब यस्तो डकुमेन्ट स्क्यान गरेर पठाउनु पऱ्यो भने जे होस् काम चाहिँ लाग्छ। अब ओएसएसमा हामीले लेटेस्ट HyperOS 3 पाउँछौँ होइन, र मैले हुन्छ नि बेस्ट एक्सपिरियन्स यसमा चाहिँ के छ भन्दाखेरि ट्याब चलाउँदाखेरि अहिलेसम्म एड्स नै आएको छैन कि। सो त्यो हुँदा चाहिँ बेस्ट एक्सपिरियन्स है, कहीँ पनि एड्सहरू छैन। इभन लक स्क्रिन त्यो म्यागजिनमा नि कहिलेकाहीँ एड्सहरू फाल्छ नि Xiaomi-मा, त्यो पनि छैन कि यसमा। सो त्यो चाहिँ एकदम राम्रो छ। अब यसमा ब्लोडेडहरू छन् 2-3टा, तर त्यस्तो खासै फरक पर्नेवाला चाहिँ छैन। सो इट्स गुड। र यसमा चाहिँ हामीले एडिसनल एक्सेसरीहरू लिन सक्छौँ है। सो फर्स्टमा चाहिँ Xiaomi फोकस पेन प्रो भन्ने हेरौँ होइन। सो यो चाहिँ अब एउटा पेन भयो होइन। सो तपाईँ ड्रइङ सइङ गर्नुहुन्छ भने चाहिँ अब यो किन्न सक्नुहुन्छ, र यसको चाहिँ 8000 पर्छ। त्यसरी यसमा चाहिँ हुन्छ नि लाइक नाइस छ कि यसको प्रेसरहरू जुन छ नि सेन्सिटिभिटीहरू नाइस छ, तपाईँले ड्रइङ गर्दाखेरि स्मुथनेस पनि राम्रो छ होइन। र अब यसमा चाहिँ के छ भन्दाखेरि यसरी ठ्याक्कै हामीले माथि प्रेसर दिएपछि 3टा अप्सन हुन्छ। फर्स्टमा एउटा भनेको स्केच भयो, सो तपाईँ ड्रइङहरू गर्नुहुन्छ भने निकै राम्रो छ होइन त्यो युज केसको लागि। र अर्को भनेको चाहिँ एउटा पोइन्टर जसरी युज गर्नु मिल्छ। सो कहिलेकाहीँ अब प्रेजेन्टेसन दिँदाखेरि त्यसो एज अ पोइन्टर युज गर्नु मिल्दैन। अर्को अप्सन भनेको चाहिँ स्क्रिनसटको दिएको छ है। सो त्यो भइहाल्यो जे होस् नाइस छ फोकस पेन प्रो। र अर्को भनेको चाहिँ अब यसमा हामीले यो किबोर्ड प्लस अब एज अ कभर पनि काम गर्छ होइन। सो किबोर्डको जुन फिडब्याकहरू छ नि त्यो नि नाइसै छ कि, तर यसमा अब हुन्छ नि ट्र्याक प्याड नभएको कारणले गर्दाखेरि चाहिँ टाइममा स्क्रिन युज गर्नुपर्छ नि त। सो त्यो चाहिँ अलिक वियर्ड हुन्छ। र तपाईँ डकुमेन्टहरू धेरै टाइप गर्नुहुन्छ भने आई थिङ्क बेस्ट एक्सेसरी यु सुड ह्याभ। सो कन्क्लुजनमा चाहिँ हुन्छ नि तपाईँ चाहिँ अब 50-60 हजारको बजेटमा बेस्ट ट्याब्लेट खोजिरहनु भएको छ भने Xiaomi Pad 8 इज द वान यु सुड गेट कि। यो चाहिँ हुन्छ नि लाइक अरू हेर्नै पर्दैन कि, तपाईँ स्पेसली हुन्छ नि डिस्प्ले राम्रो खोजिरहनु भएको छ र गेमिङको लागि एउटा ट्याब्लेट खोजिरहनु भएको छ भने त बेस्ट अप्सन नै हो। तपाईँले अरू अप्सन नै छैन भन्दाखेरि चाहिँ अब हुन्छ यसमा सिम सपोर्ट चाहिँ छैन। सो तपाईँलाई सिम सपोर्ट चाहिन्छ भने Samsung Tab A11 A11 प्लसहरू छन् होइन, तर त्यसमा चाहिँ तपाईँले हार्डवेयर त्यति इम्प्रेसिभ पाउनु हुँदैन होइन। सो इम्प्रेसिभ हार्डवेयर चाहिन्छ तपाईँलाई भने चाहिँ Xiaomi Pad 8 इज द गो टु अप्सन। TechLekh।